राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। चुनाव सकियो, परिणाम पनि आइसक्यो करिब एक ठाउँको बाहेक होला। त्यो पनि के आउँछ भन्ने लगभग देखिन्छ, प्रसारण गरिसक्दा आइसक्ला। बाजुराको केस हो, त्यसै कारणले अब त अलरेडी एक्सपेक्टेड केस नै हो। डाक्टर साहब अब जस्तो खालको परिणाम अहिले आइरहेछ नि, हुन्छ तपाईँले पहिला पनि केही कुराहरू त भन्नुभएको थियो, अलि फरक आयो नि होइन? हामीले अनुमान गरेको विश्लेषण गरेको भन्दा कि के फरक केमा आयो त भन्दाखेरि हामीले नसोचेको कुरा नै हो। स्वतन्त्र उम्मेदवारहरू जसरी जनताले अनुमोदन गरे त्यो कुरो चाहिँ नयाँ ढङ्गले आयो। हामीले सोचेको थियो कुरो के थियो त भन्दा यी जनताहरूलाई सेवा प्रदाय गर्ने संस्थाका अथवा राजनीतिक दलका नेताले चयन गरेका जनप्रतिनिधिहरू अथवा टिकट दिएका जनप्रतिनिधिहरू त्यति सन्तुष्ट गराउने खालका छैनन्। त्यसो हुँदा मतदाताले आफ्नो चोइस खोज्छन् है भन्ने कुरा थियो। आखिरमा चोइस त खोजे, कस्तो भने अलिकति नयाँ असन्तुष्टिको अभिव्यक्ति नै उहाँहरूको स्वतन्त्र उम्मेदवारमा गयो। र स्वतन्त्र उम्मेदवारहरू पनि कस्ता बन्न गए त भन्दा निरन्तर रूपबाट जनतालाई आश्वस्त गराइसकेका व्यक्तिहरू पर्नुभयो कि, चाहे त्यो धरानको प्रतिनिधि नहोस् अथवा धनगढीका होस् वा बालेन्द्र शाह भए, यिनीहरूले चाहिँ जनताको नजिकै बसेर काम गरेका दुईजना व्यक्ति परे। किनभने गत चुनावमा नै स्वतन्त्र भएर 74को चुनावमै स्वतन्त्र भएर लडेका परे हमालजी धनगढीका भने जुन धरानका कस्ता परे भने एकदम सानोभन्दा सानो जनताको प्रत्यक्ष घर दैलोमा गएर काम राखेको हुँदो रहेछ कि भनेर जनताले उनलाई मत दिए। जस्तै त्यो 42 सालको चुनावमा पनि पञ्चायतको चुनावमा पनि के थियो भने नानीमायाले साधारण जनताहरूका समस्या लिएर सिडिओ कार्यालयमा जाने, सम्बन्धित मालपोतमा जाने, काम गरिदिने, अनि त्यसपछि खुसी भएको व्यक्तिहरू छन्। त्यसो नानीमायाले यसरी काम गर्छे, माथि जनताको काम गर्छे भन्ने किसिमको सोचले मतदान गरे जस्तै तरिकाले अहिले यी दुईजना गरे। अब त जनकपुरको कुरा चाहिँ अलिक भिन्न खालको। डाक्टर साहब अब यो पाटोमा अलिकति हामी विस्तृत रूपमा कुराकानी गरौँला। यहाँले एउटा ग्रामीण विकासमै पनि डाक्टर साहब लामो अनुभव भएको, यसले अब पार्ने इम्प्याक्टहरूका बारेमा पनि कुरा गरौँला। त्योभन्दा पहिला चाहिँ यसलाई अलिकति राजनीतिक रूपमा हेर्दा चाहिँ गठबन्धन यिनीहरू बनेर गए पनि जनताले भोट हाल्ने बेला चाहिँ विचार गर्छन् है, यो गठबन्धन प्राकृतिक छैन, कुनै विचार सिद्धान्त केही नमिल्नेहरू मिलेका छन्, टाउका मिले पनि तलब मिल्नेवाला छैन, जनताले चाहिँ बडा नजिकबाट हेरिरहेछन् है भन्नुभएको थियो डाक्टर साहबले चुनाव अगाडि हामीले कुराकानी गर्दा। तर अहिले हेर्दाखेरि त गठबन्धन त सफल भयो नि होइन? काङ्ग्रेस माओवादीको गठबन्धन जे गरे उनीहरूले त्यसलाई जनताले अनुमोदन गरे होइन डाक्टर साहब? गरे। गठबन्धनको एउटा परिणाम कस्तो आयो भने सकारात्मक आयो। यसले जे उद्देश्यले गठबन्धन भयो त्यो सफल भयो भन्नुपर्छ। कस्तो भयो भने दलहरू एउटा कम्पनीमा परिणत भए, मतदाता त कम्पनीका कर्मचारीमा परिणत भए। अर्थात् नुनको सोझो भने जस्तै जागिरदाताको सोझो गर्नुपर्छ भने जस्तै दलका कार्यकर्ताहरूले खटेर लागे भने त्यो तरिकाको जनमतले दलहरूले आफ्नो उद्देश्य अनुरूप उहाँले सोचे अनुसारको गठबन्धन सफल भएकै हो। र गठबन्धन सफल भएको अत्यन्त सफल नमुना देखा पर्यो पोखरामा अथवा गण्डकी प्रदेशमा त अत्यन्त नयाँ किसिमको पाराले परिणाम आयो। किन भन्दा त्यहाँ अधिकतम तरिकाले नेकपा एमालेका कार्यकर्ताले अन्तर्घात गरे। त्यसै कारण परिणाम चाहिँ सोचेभन्दा फरक ढङ्गले आयो। होइन भने नेकपा एमालेको जनमत रहेको र पार्टीहरूको सुदृढ रहेको, सङ्गठन सुदृढ रहेको र गठबन्धन फितलो रहेको भनेको गण्डकी प्रदेशै थियो, जसमा कि उपमहानगरपालिका के अरे महानगरपालिका पनि सबभन्दा धेरै नेपालको वडा भएको 33 वडा भएको महानगरपालिकामा कलमले जित्न जानु भनेको अत्यन्त राम्रो किसिमको गठबन्धन सफल भएको नमुना नै पोखरामा देखा पर्यो होइन त डाक्टर साहब? यसै पनि एमालेको सबभन्दा राम्रो प्रभाव भएको ठाउँ र गठबन्धनको उम्मेदवार चाहिँ सबभन्दा कमजोर पार्टीको भएको ठाउँमा पनि जित्यो होइन त? के हो त भन्दा त्यहाँ चाहिँ उम्मेदवारी दिँदाखेरि पार्टीले जुन तरिकाले उम्मेदवारी दियो त्यो उम्मेदवारीलाई सायद कार्यकर्ताले के गरे भने
रिभोल्ट गरे अथवा विद्रोह गरेपछि पार्टीको अब कम्पनीको मालिकले दिएको चयन गरेको कर्मचारीमाथि कुठाराघात गरिएको हो त्यो। त्यहाँ चाहिँ गठबन्धन एकदम राम्रो भएर काङ्ग्रेसका माओवादीका मान्छेले हाल्न भन्दा पनि एमाले भित्रकै मान्छेले अन्तर्घात गरेको होइन डाक्टर साहब? मतदाताहरूले त्यो किसिम अन्तर्घात गरेको गण्डकीमा, त्यो चाहे फलेवास नगरपालिकामा होस् चाहे त्यो पोखरा महानगरपालिकामा होस्, त्यस्ता किसिमका क्रियाकलापहरू देखा पर्यो। जस्तो यसको अर्थ पनि के हो त भन्दा दलहरूभित्र अनुशासन पनि नभएको एउटा, कार्यकर्ताहरूप्रति अलिकति नेताहरूले जुन आफ्नो उम्मेदवारी चयनको विषयमा पोख्त भएको जनाधार भएको व्यक्तिलाई उहाँले दिनु पर्थ्यो, टिकट दिन पर्थ्यो, उम्मेदवार दाखिला गराउनु पर्थ्यो। तर उहाँले अलिकति जनाधार भन्दा पनि आफ्नो पकेटको उम्मेदवारलाई दिँदाखेरिमा यो किसिमको कुठाराघात। हजुर, त्यो एउटा पर्टिकुलर केस भयो डाक्टर साहब। जस्तो समग्रमा हेर्दाखेरि अहिलेको निर्वाचनबाट नेकपा एमाले चाहिँ पराजित भएको हो कि होइन, अहिले त यहाँ पो गर्नु पर्यो कुरा। एमाले हारेको छ कि छैन यो चुनावमा? राम्रोसँग हार्यो नि एमाले त होइन डाक्टर साहब? नेकपा एमाले चुनावमा हारेको छ, केमा भने यसको व्यवस्थापनमा हारेको छ। तर जनमतको दृष्टिकोणले हेर्ने भने एमाले हारेको देखिँदैन। के भने डाक्टर साहब, तपाईँको पनि एमालेकै नेताको लाइनको भर्सन होइन? उनीहरू के भने पार्टी हारेको छ? यिनीहरूले मूल्याङ्कन गरेर दुईवटा निष्कर्ष निकालेको छन् होइन। एउटा उनीहरूको निष्कर्ष के छ भने अन्तर्घात भयो भन्ने छ। दोस्रो चाहिँ हामीले चयन गरेको उम्मेदवार चाहिँ उपयुक्त भएन भन्ने कुराहरूको उनीहरूले महसुस गरेको छ। त्यो भन्नुको अर्थ उल्टो भने हो। सबभन्दा उहाँहरूको उम्मेदवारी चयन नै त्रुटिपूर्ण हो पहिलो कुरो। त्यसपछि अन्तर्घात हुनु स्वाभाविक थियो। त्यो त एउटै मात्रै निष्कर्ष निकाले भए हुन्थ्यो कि हामीले दिएको उम्मेदवार चाहिँ उपयुक्त रहेको थिएन भन्ने कुरा प्रमाणित भयो। हामीले त्यो शिक्षा सिक्यौँ भन्ने हुनु पर्थ्यो। तर उहाँहरूको चाहिँ अलिकति आफूलाई ढाकछोप गर्ने तरिकाले जानु। तर एमाले हारेको हो। व्यवस्थापनमा राम्रो किसिमको व्यवस्थापन नहुँदाखेरि हारेको हो। आफै भित्र एमाले हार्यो होइन, आफ्नो इन्टरनल म्यानेजमेन्टमा मात्र एमाले हार्यो। तर एमाले प्रति यति ठुलो शक्ति र डर थियो अन्य गठबन्धनलाई आवश्यक थियो। र यसमा काङ्ग्रेस पनि हारेको छ। सबभन्दा ठुलो पार्टी भएर आयो नि काङ्ग्रेस। ठुलो पार्टी त भयो, तर दुईटा महानगरपालिका मात्रै खुम्चिन पर्यो नि त काङ्ग्रेस होइन र? विराटनगर र ललितपुरमा मात्रै खुम्चिन पर्यो होइन? तर 5वटा महानगरपालिका गर्यो, खुम्च्यो होइन क्या उसले। अहिले अगाडि पनि त त्यही थियो, ललितपुर र विराटनगरै त थियो भने पहिला त सेकेन्ड भएको नि त। अहिले त फर्स्ट हुने अवस्था थियो। र काङ्ग्रेसले हारेको कुन अर्थमा भन्दा 6वटा महानगरपालिका मध्ये 5वटा महानगरपालिका त काङ्ग्रेस स्वतः जित्ने अवस्था थियो। गठबन्धन नभए पनि यति सिट त आउँथ्यो। योभन्दा बढ्दै आउँदो हो। एक्लै गएको भए पनि मजाले आउँथ्यो काङ्ग्रेसको, मजाले आउँथ्यो। यसले आफ्नै आङ कनाए जस्तो तरिकाले काम गरिराखेको छ। र दीर्घकालमा गएर काङ्ग्रेसले जे जस्तो तरिका गठबन्धनको सामना गर्न गयो, सच्चा कार्यकर्ताहरूमाथि कुठाराघात गयो र एउटा बागी उम्मेदवारहरू पनि उठ्नुपर्ने स्थिति सिर्जना पनि भयो। लाजै काजै सिद्धान्तै गुमाएर आफ्नो एउटा वैचारिक गठबन्धन हुनुपर्ने ठाउँमा नभएको ठाउँमा अपवित्र गठबन्धनको परिणामले काङ्ग्रेस चाहिँ त्यति उज्यालो अवस्थामा आएन। जस्तो एउटा बाहिर रहेर एउटा प्राध्यापक, एउटा वरिष्ठ राजनीतिक विश्लेषक तपाईँले जसरी बाहिर बसेर स्वतन्त्र विश्लेषण गरिरहनु भएको छ, अहिले एमालेहरूको तर्क के छ भने ठिक छ एउटा हामी एक्लै थियौँ, चारैजना मिलेर घेराबन्दी गरेपछि हामी प्राविधिक रूपमा केही सिटमा खुम्च्यौँ होला, पहिला जति ल्याएनौँ हामीले। तर भित्री आत्माले उनीहरूको गल्ती भयो भन्ने कुरा थाहा छ एमालेलाई। हामी हारिएकै हो भन्नेमा छ। एमाले पनि यस्तो स्थिति गुज्रिने अवस्था थिएन होइन। जब पार्टी कार्यकर्तालाई सन्तुष्टि गरेर उम्मेदवारी दाखिला गरेको भए र तलबाट सिफारिस गरेका कार्यकर्ताहरूलाई उहाँहरूले टिकट दिएको भए अन्तर्घात पनि हुँदैन थियो। र योभन्दा मलाई धेरै नभए पनि 30वटा सिट जति बढी आउँथ्यो। तर त्यो गुमाएको एमालेको उम्मेदवारी दाखिलाको सवालले हारेको छ। भने काङ्ग्रेस चाहिँ गठबन्धनको कारणले देशभरि नै महानगरपालिकाहरूमा 6वटा महानगरपालिकामा हामीले 5वटा ल्यायौँ भन्ने
उनीहरूको एउटा ऊ हुन्थ्यो, दाबी हुन्थ्यो, त्यो सम्भावना थियो, गुमाए। जस्तो लाग्छ एमालेका शीर्षस्थ नेताहरूले के भनिरहेछन् भने अहिले पनि एउटै कुरा गर्छन् क्या उनीहरू, हामी जनमतमा पहिलो छौँ, चुनाव यति हारे पनि हामी जनमतमा पहिलो छौँ, हाम्रो पक्षमा यत्रो धेरै जनताहरू छन् भन्ने खालको कुरा। त्यस्तो भन्न मिल्छ र डाक्टर साहब? हार्न त हारेकै हो नि के हो यसको? जनमतमा अगाडि छौँ भन्ने कुरा चाहिँ एकछिनको क्षणिक आत्मसन्तुष्टिको कुरा हो। तर नेपालमा वामपन्थीहरूको अभिमत अथवा जनमत त धेरै छ नि त। त्यो जनमत धेरै छ, तर त्यसलाई व्यवस्थापन गरे, म्यानेज गरेको खोइ त नि। खालि आन्तरिक व्यवस्थापनमा मात्रै कमजोरी रह्यो भन्ने कुरा डाक्टर साहबले बढी फोकस यसमा गरिरहनु भएको छ हैन? व्यवस्थापनमा कमजोरी हुँदाखेरि उम्मेदवार छनौट लगायतका कुराहरू मात्र हारेको हो। यसले सोचे जतिको उपलब्धि प्राप्त गर्न त्यही कारणले अन्तर्घात भयो हैन त? आन्तरिक व्यवस्थापन गर्न नसक्दा त्यो भएर पराजित भयो। अन्तर्घात भएको छ त, प्रश्न गण्डकीमा भएकै हो। गण्डकी प्रदेशका धेरै ठाउँमा अन्तर्घात भएको छ। अनि एकातिर गठबन्धन, अर्कोतिर पार्टीभित्रको अन्तर्घात देखिहालेछ नि। डबल मार्नु पर्यो हैन? एमाले कुनै धेरै ठाउँमा उपाध्यक्षले, उपमेयरले जितिरहेछ एमालेको। काङ्ग्रेसभन्दा बढ्ता रेसियोमा हेर्ने अब बढ्दै जितेको छ नि त। त्यसै कारण जनमत कम भएको भन्ने कुरा। जस्तै काठमाडौँ महानगरपालिकामा वास्तवमा भने एकछिनलाई बिर्सिदिउँ कि बालिन शाह स्वतन्त्र बिर्सिदियो नि भने त एमाले जितेको अवस्था देखिएन त। 68,000 र 61,000को बिचमा भिन्नता भएन। बालेनको भन्दा बढ्ता भोट ल्याएर उपमेयरले जित्नु भनेको एमालेको के अरे मतदाता कम रहेछ भने आङ्कन गर्न मिल्ला र? छ आधार छ उनीहरूले त्यो लजिक अगाडि सार्नुको पछाडि। तर उहाँहरूको व्यवस्थापन यस्तै पाराले चल्ने हो भने एमालेलाई धेरै हारेको कुरामा अन्य प्रमाणहरू पनि छ। अब गएर अहिले भर्खर गठन भइराखेको छ नि जिल्ला समन्वय समिति, तपाईँलाई थाहा छैन यो जिल्ला समन्वय समिति पनि स्थानीय सरकार हो भन्ने कुरा। त्यसमा पनि एमाले हार्दैछ। त्यसमा खासै त्यसको सिग्निफिकेन्स र महत्त्व त छैन, तर हार्दैछ। अर्को अब एमाले राष्ट्रिय सभामा हार्छ, अहिले सङ्केत भइसक्यो हो। राष्ट्रिय सभामा त गठबन्धन फेरि फ्रेस भएर आउँछ, ताजा भएर आउँछ, गठबन्धन गर्छन्। एमालेको विरुद्धमा गोलबन्दी हुन्छन्। हारिराखेको छ के? तपाईँले धेरै कुना कन्ताराहरू कोट्याउन सक्नु भएको छैन। यसको रिफ्लेक्सन त त्यता पुग्छ नि हैन डाक्टर? त्यसको रिफ्लेक्सन अब राष्ट्रिय सभामा एमाले प्रष्ट रूपमा हारेको देखा पर्छ। जस्तो डाक्टर साहब अब यो यतातिर एमालेको डाक्टर साहबले चाहिँ अलि नयाँ कोण दिनुभयो कि आन्तरिक व्यवस्थापनका कारणले हारेको हो, गठबन्धन यस्ता उता चिजले बरु एमालेलाई गाह्रो हुँदैन थियो होला भन्दै गर्दा जस्तो काङ्ग्रेस अहिले हामी सबभन्दा ठुलो पार्टी बन्यौँ हैन, यत्रो धेरै ल्यायौँ भनेर गजक्क पहिलो पार्टी भनेर एकदम धुम्म परेर चाहिँ बसिरहेछन्। डाक्टर साहब भन्दै हुनुहुन्छ कि काङ्ग्रेस हारेको छ, अझ दीर्घकालीन रूपमा त झन् ठुलो क्षति काङ्ग्रेसलाई हुँदैछ डाक्टर साहब भन्दै हुनुहुन्छ। के हो कुरा डाक्टर साहब? अब सुन्नुहोस्, काङ्ग्रेस हौसलापूर्ण तरिकाले अबको भावी राजनीतिमा कसरी हुँदैन भने प्रत्यक्ष निर्वाचनमा त आफ्नो उम्मेदवार निर्वाचन गर्न पर्यो। त्यसका साथसाथै समानुपातिमा 110 सिटको लागि त आफ्नै दललाई भोट खसाल्न पर्यो नि त। अब गठबन्धनको लागि बचाइदिउँ भनेर गठबन्धनलाई भोट हालेर त आफ्नो त समानुपातिक भोटले त काम गर्दैन त्यस बेला त। त्यसै कारणले अब काङ्ग्रेस चाहिँ स्वतः स्थानीय तहले गर्दा राष्ट्रिय सभामा ठुलो जनमत आउने भए अथवा प्रतिनिधि धेरै हुने भए, तर अबको के अरे सङ्घीय चुनावमा त काङ्ग्रेस त अब एकल लड्नुपर्ने स्थिति आउँछ। अबको गठबन्धनको महत्त्व त यो सङ्घीय चुनावमा त अथवा प्रदेशको चुनावमा त सम्भव छैन। बन्ने छन् त उनीहरू गठबन्धनै गरेर हामी निर्वाचन लड्ने हो, प्रदेश सङ्घ सबै देश दुर्घटनामा जान्छ डाक्टर साहब। अब एउटा कुरा के सोच्नुहोस् भने तपाईँहरूका श्रोताहरू दर्शकहरूलाई प्रश्न केमा पार्नुहोस् भने गठबन्धनको फाइदा सबभन्दा धेरै नेकपा माओवादी केन्द्रलाई भयो, त्यसपछि के अरे नेकपा समाजवादी एकीकृत समाजवादीलाई भयो है, अनि अझ तराईका दलहरूलाई पनि खासै उपलब्धि भइरहेको अवस्था छैन। सायद उपेन्द्र यादवजी गुनासो गर्दै हुनुहुन्छ होइन? केपी ओलीसँग भेटिसक्यो उपेन्द्र यादवले त गुनासो मात्र हो र? अनि भेट भइसक्यो हो केपी ओली र उपेन्द्र यादवको। यी गुनासाहरू सच्चा गुनासा हुन्, किनभने त्यहाँ पनि उनीहरूको व्यवस्थापनको कमजोरी हो नि त। तराई दलहरू त्यो अवस्थाले बाबुरामजीहरू यिनीहरूलाई लगेर
के अरे अशोक राईहरू राखेर उपलब्धि के भयो भन्दा एक दुई सिटमा पहाडतिर उहाँहरूको उपस्थिति देखा पर्यो। यो पनि गठबन्धनले देखा पर्यो, उहाँलाई नि केही उपलब्धि देखा परेको छ त्यतातिर हेर्ने होइन भने यो दल पनि त तराईवासी गठबन्धनका समूहहरू भन्छु म, त्यो दलै भन्दिनँ, जसपा लोसपा मैले दलै भन्दिनँ, तर उहाँहरूको जस्तै मजदुर किसान पार्टीले जुन सम्पूर्ण दलहरूलाई जमानत जफत गराइदियो होइन भक्तपुरमा, त्यस्तै तरिकाले उनीहरूको पनि त्यो क्षेत्रमा बलियो तरिकाको उपस्थिति हुन्थ्यो नि त। यदि जसपा र लोसपाको बिचमा एउटा उहाँहरूको कार्यगत एकता बनाएको भए, लक्ष्य त उहाँहरूको एउटै हो दुवैको, तर त्यो किसिमको गठबन्धन भइदिएको भए यसरी यो लामो गठबन्धन गरिराख्नु आवश्यकै थिएन। उहाँहरू पनि हारेकै हो। सो काङ्ग्रेसले अहिले जित्दै गर्दाखेरि पनि खालि सिटमा हामी यति ठाउँमा छौँ भन्ला, तर मान्छेले भन्छन् कि डाक्टर साहब अब एक्लै निर्वाचन लड्न सक्ने सामर्थ्य पनि त काङ्ग्रेसले सँगसँगै गुमाइरहेछ यसो भन्दै गर्दा भन्छन्, त्यो चिज ठिक छ अब हेर्नुहोस् न, अबको चुनावमा सङ्घीय र प्रदेशको चुनावमा काङ्ग्रेसलाई त धेरै उत्साहजनक तरिका अहिलेको जस्तै धेरै सिटाउने अवस्था त देखिँदैन। जुन अहिले जित्या छ, धेरै पहिलो पार्टी भयो 300 यत्रो के अरे पालिकाहरूमा उसले ल्यायो, जसमा कि नेकपा एमाले 200 मात्रै नगायो भन्ने कुरा छ नि। त्यो किसिमको एउटा अङ्कगणितीय हिसाबले त्यो देखिन्छ। तर जनमत तरिकाले हेर्ने भने जस्तै नेकपा समाजवादी एकीकृत समाजवादीले डोल्पामा फटाफट दुईवटा त्यसै जित्यो होइन, किनभने कुनै ठाउँमा भएको ठाउँमा त्यस्ता कुराहरू कुनै आश्चर्यको कुरो होइन, त्यो इन्सिग्निफिकेन्स कुरा हो होइन, कम महत्त्वको कुरा हुन्छ। तर कुनै ठाउँमा त्यस्ता पहुँच नपुगेको हुन्छ, पार्टीहरूको सङ्गठन बलियो नभएको हुनसक्छ, मनाङका कुरा, डोल्पाका कुरा, अति दुर्गम ठाउँका कुराहरूको विषयको चरित्र छुट्टै हुन्छ, किनभने त्यहाँ नीतिगत पार्टीगत लडाइँ हुँदैन, व्यक्तिगत लडाइँ हुन्छ। व्यक्तिगत पहुँच, व्यक्तिगत सामर्थ्यको आधारबाट निर्वाचन परिणाम हुन्छ, त्यो देखा परिराखेको छ, त्यो आश्चर्यको कुरा होइन। तर अन्य ठाउँमा गठबन्धनका कारणले जति फाइदा भयो त एकीकृत माओवादी केन्द्र के अरे नेकपा माओवादी केन्द्रलाई भएको छ भने एकीकृत समाजवादीलाई भएको छ। जस्तो डाक्टर साहबले भन्नुभयो नि सबैभन्दा फाइदा हार्यो, जितेर पनि काङ्ग्रेस हार्यो, आफूभित्रकै आन्तरिक व्यवस्थापन मिलाउन नसक्दा एमाले हार्यो, सबैभन्दा खुँदो चाहिँ माओवादीलाई पल्टियो। पल्टियो कसरी पल्टियो डाक्टर साहब? कसरी पल्टिएन? माओवादीको हैसियत हुने अवस्था हुन्थ्यो होला, सुन्निएर मोटाएको जस्तो भन्छन् कतिले माओवादीको अहिलेको परिणामलाई। तर यसले माओवादीलाई दह्रो तरिकाले खुट्टा गाडेको अथवा जरा गाडेको अवस्थामा लग्यो कि बलियो बनायो, माओवादीलाई बलियो बनायो यसले। हिजोको स्थितिमा जितौनमा अथवा भरतपुरको निर्वाचनले गर्दा अब कमरेड प्रचण्डलाई सम्भावना चाहिँ सङ्घीय चुनावमा जित्छु कि जस्तो बनायो होइन, सकारात्मक तरिकाको सोचमा अगाडि बढायो। मनोविज्ञान तरिकाले हेर्ने हो भने चिताउन अब कमरेड प्रचण्डले जित्छ भन्ने कुरो त्रास पनि आयो, आश पनि आयो, यो स्थितिमा गुज्रिया छ। नत्र भने कमरेड प्रचण्डको स्थिति नाजुक हुन्थ्यो। भने समग्रमा यो गठबन्धन निर्वाचन जे जस्ता राजनीतिकहरू यो गत वर्षकै पुस 5 देखि अहिले घुम्दै आइरहेछ नि, यसमा प्रचण्ड रणनीतिक रूपमा सफल भयो त्यसो डाक्टर साहब, त्यो देखिन्छ हो। प्रचण्डलाई सितिमिति मान्छेले चिनिराखेको छैन। जबसम्म प्रचण्डको उपस्थिति रहन्छ, सक्रियता रहन्छ होइन, यो पारिवारिक तन्त्र हो। यो हिजो राजतन्त्र थियो, अहिले पारिवारिक तन्त्र छ। हिजो संसदीय अभ्यास र जनप्रतिनिधिमूलक संस्थाहरूको निर्वाचन हुन्थ्यो, अहिले उही कम्पनीका मालिकलाई सोझो गर्ने कर्मचारीहरूको नियुक्ति गरे जस्तै तरिकाको चुनावको परिणाम भएको छ र मतदान गर्दाखेरि त्यस्तै परिणाम देखा परेको छ है। त्यसै कारणले खास गरी दलभित्र आन्तरिक प्रजातन्त्र भएर प्रतिस्पर्धी तरिकाले अगाडि आइरहेको अवस्था छैन। अहिलेको यो संसदीय व्यवस्थामा परिणाम के हुँदै जाँदैछ भने तपाईँले यति मात्रै नभन्नुहोस्, तपाईँको सोचमा यो जुन स्वतन्त्रहरू जुन जित्नु भएको छ, धरान होस् या धनकुटा होस्, धनगढी होस्, चाहे जनकपुर होस् या काठमाडौँ होस्, त्यसका साथै काठमाडौँमा अर्को एउटा उदाहरण पनि मैले दिन्छु। समाजवादीले वडा नम्बर 15 मा जित्यो, के कारणले जित्यो? म त्यहीँको मतदाता हो। त्यहाँको काम गर्ने वडा अध्यक्षको अत्यन्त लोकप्रिय काम गरेको कारणले उसले स्वतन्त्र भएर उठेको भए सायद योभन्दा अझ धेरै ल्याउँथ्यो। तर
के अरे त्यो गठबन्धनको तर्फबाट कलम चिन्ह लिएर लड्दा पनि अरूको उसको प्रतिस्पर्धीको हुने डबल मत बढी ल्याएर जितिरहेको छ। त्यसो हुँदा अहिले अब जनताले के छानिरहेका छन् भन्ने कुरा बुझ्नुहोस् कि सन्देश त्यो दिनुहोस् तपाईँका ट्रेन कता गइरहेछ दर्शकहरूलाई कि काम राम्रो गर्ने व्यक्तिलाई छान्दैछन् है स्थानीय तहमा भन्ने कुरा हुन्छ। अब प्रदेश र सङ्घीय चुनाव केन्द्रीय चुनावमा चाहिँ अलिक फरक परिणाम हुन्छ, त्यो तौर तरिका पनि फरक हुन्छ र गठबन्धनको अहिलेको जस्तो त्यति सकारात्मक र सबल तरिकाको स्थिति हुँदैन। यसो अहिले यो समग्रमा संसदीय राजनीति जे छ नि यसमा त सबैभन्दा माहिर खेलाडी भएर प्रचण्ड निस्किनन् र होइन यही व्यवस्थाका विरुद्ध बन्दुक बोके 17,000 मान्छे मरे अनेक भए तर अहिले संसदीय अभ्यास खेल्ने व्यक्ति होइनन्, उनी तिग्डम खेल्ने व्यक्ति। तिग्डम अहिले राजनीति नै तिग्डम त भएन डाक्टर साहब। त्यही देखियो जसरी तसरी सत्तामा पुग्ने नै हो। जानिए पारिवारिक शासन चलाउने कुरामा उद्धृत हो। हिजो त पञ्चायती शासनमा अथवा राजतन्त्रमा के थियो एउटा राजाले मात्रै अधिकार लिएको हुन्थ्यो, उसका भाइ भारदारहरूले त भत्ता खाएर मात्रै बस्ने हुन्थ्यो नि। तर अहिले त डिसिजन मेकिङमै पुग्ने भयो नि त, नीति निर्माण त्यही भएर भन्नुभएको पहिला राजतन्त्र अहिले परिवारतन्त्र त्यसको नेतृत्व प्रचण्डले गर्छन् हो। उनले एउटा नमुना देखाइरहेको एउटा नमुना परिवारतन्त्र कस्तो हुन्छ भन्ने नमुना उनले देखाइरहेको छ। त्यस्तै किसिमको अरूहरूलाई पनि लालचतर्फ डोर्याइराखेका छ, चाहे त्यो शेरबहादुर होस् या कोही होस्, त्यो किसिमको ख्वाब देखिन्छ। अब यसले समग्रमा यो जुन माओवादीले अहिले जुन खालको पोजिसन क्रिएट गर्यो नि स्थानीय तहमा, यसले उसको बार्गेनिङ पावर मात्रै बढाइरहेछ कि भोलि गठबन्धन नहुँदा एक्लै निर्वाचन लड्न सक्ने सामर्थ्य पनि बनाएको छ त डाक्टर माओवादीले? हिजो मात्रै मैले सदनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब एक्लै लडेर तपाईँ प्रधानमन्त्रीलाई देखाउनुहोस् भनेर चुनौती दिए। अलि गाली गलौज र यी कुराहरू त अत्यन्त अशोभनीय कुराहरू हो। यिनीहरूको यी नेपालका वामपन्थीहरूको अत्यन्त तल्लो स्तरमा गिरेरै एक्लै अर्कोले गाली गलौज गर्ने उहाँहरूसित शब्द चाहिँ एउटा सभ्य शब्दहरू त उहाँसित छैन, अभाव छ। त्यसो हुँदा त्यसरी बोल्नु कुनै औचित्य पनि होइन। अनि कमरेड केपी शर्मा ओलीको नै दममा त बेसकरी हो नि त। उहाँका कुटियरहरूले जे जस्तो तरिकाले उम्मेदवारहरूको चयनको विषयमा जुन तरिकाले उहाँले आन्तरिक व्यवस्थापन गर्न सक्नु भएन, जसको परिणाम उहाँ हारको स्थितिमा देखा पर्यो भन्ने त भनिराखिएको छ नि त। भने यस्तो अवस्थामा हेर्दा त नेकपा एमालेमा पनि जुन ठालुपना आइराखेको थियो, अब त रिभ्यू गर्नुपर्ने पुनरावलोकन गर्नुपर्ने स्थिति आयो कि हरेक ठाउँमा आफ्नो दलका व्यक्तिहरू थिए, जनप्रतिनिधिहरू थिए। अब त एउटा साधारणतः डम्पिङ साइट भन्छु म, हुन त यो जिल्ला समन्वय समिति त्यो साइडमा पनि अब एमालेको खैरा देखिएन, छैन, कोट्याएर हेर्नु होला। अब राष्ट्रिय सभामा पनि एमालेको उपस्थिति धेरै पातलो र नगण्य रूपबाट आउँछ होइन, पहिला जस्तो स्थिति त्यसै जानु हुँदैन। त्यस्तै गएर अब समानुपातिकमा जाँदाखेरिमा चाहिँ एमालेको बल्ल स्थिति देखिन्छ, त्यो हारेको छैन भन्ने चाहिँ समानुपातिकमा देखिन्छ। अहिले प्रचण्डको बार्गेनिङ पावर चाहिँ बढ्यो है डाक्टर यो चुनाव पछाडि बढ्यो कि एक्लै चुनाव लड्न सक्ने सामर्थ्य पनि बढ्यो त्यो चाहिँ एक्लै चुनाव लड्ने सामर्थ्य त अलिक गाह्रो छ। भने जता म ढल्किन्छु त्यसले यो जित्ने, हेर कसले लिने हो मलाई भनेर यहाँ तपाईँले यो कल्पना नगर्नु त्यसमा राखे नि प्रचण्डले नियमित आकस्मिकता भन्ने कुनै बेला म कुनै एउटा साहित्यकारले लेखेको शीर्षकको एउटा साहित्य जस्तै तरिका नियमित आकस्मिकता भन्ने हुन्छ, रेगुलर एक्सिडेन्ट भन्ने कुरा त हुँदैन। एक्सिडेन्ट पनि रेगुलर हुन्छ र हुँदैन। त्यसो हुँदा यहाँ त चमत्कारी हुन थाल्यो कि। त्यसो हुँदा जो व्यक्ति पनि आफूलाई फाइदा सत्तामा जाने लिस्नो बन्छ भने, माध्यम बन्छ भने त्यो हतकडी अथवा त्यो अस्त्र प्रयोग गर्ने। त्यही त डाक्टर साहबले भन्नुभयो नि जुन तरिकाले जे पनि संसदमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रस्तुत भयो नि, उनले त संसदको रोस्टमबाट चुनौती दिइरहेछन्, अब प्रधानमन्त्री भएर देखाउनुहोस् त लिस्नो बनाएको के भन्ने, यताउता बैशाखी भन्ने तिमीलाई मैले पुऱ्याएको नि त्यहाँ भनेर त चुनौती दिएको हो। त्यो भने यसले चाहिँ सम्भावित राजनीतिक परिदृश्यलाई सङ्केत गर्छ। फेरि पनि वाम एकता गर्ने, प्रचण्ड ओली नै फेरि मिल्ला नि यहाँ आउँ टाइपका कुरा पनि एक ढङ्गले सुरु भएको छ। तर यसले त तिक्तता झनै बढाउने भयो नि होइन कि के हो डाक्टर साहब? तिक्तता यिनीहरूका त यस्ता आत्मा आलोचना गरेँ, मैले गल्ती गरेँ भनेर यस्ता सहज तरिकाले स्वीकार्ने त यिनीहरूको त एउटा कल्चरै हो, हारै हो।
त्यसै कारणले नकचरको के हुँदैन भने जस्तै किसिमको यिनको संस्कार हो। भोलि त कोही शत्रु सधैँ हुँदैन राजनीतिमा, कोही मित्र कोही हुँदैन भन्ने के यस्ता जार्गन लिएर अहिले यसो भने प्रतिस्पर्धी शासन प्रणाली हो नि त यो। संसदीय अभ्यास भने स्वच्छ शासन प्रणालीमा आफ्नो सिद्धान्त, दर्शन, नीति, कार्यक्रममा प्रतिस्पर्धा गर्ने प्रणाली हो नि त। तर यो त गरिरहेको जुन भावभङ्गीमा प्रस्तुत भइरहेछन् नि प्रचण्डमा देखेको कन्फिडेन्ट या विपक्षीप्रति उनले प्रहार गरेका शब्दहरूले चाहिँ उनी एकदम उनमा धेरै अब चढिरहेछ, म हुँ भन्ने आयो अब भन्ने देखिन्छ। प्रतिबिम्ब हो। उहाँले जुन सदनमा ओलीलाई च्यालेन्ज गरेको चाहिँ म चाहिँ मेरो जनमत चाहिँ डरै छ है भनेर सो गरे। अरू हामीलाई त हार्छ भन्थ्यो, के गर्थ्यो देख्यो होइन, मुख फेस टु फेस आँखा जुदाएर कुरा गरौँ भन्ने नि प्रचण्ड। अनि उहाँका समर्थक झन् केपी शर्मा ओलीका के समर्थकहरूले भन्थे नि म राजीनामै दिन्छु अथवा सन्यास लिन्छु अथवा मेरो सम्पत्ति दिन्छु भन्ने उहाँका समर्थकहरू थिए नि। त्यो आवेश र बेढङ्गको तर्क र बकवास किसिमका कुराहरू आउँथे नि, त्यसको त अहिले नङ्गा जात देखा पर्यो। यसमा चाहिँ प्रचण्ड सफलै भए पक्कै पनि। प्रचण्ड सफल छन्, अझै पनि सफल हुन्छन्। अब यतापट्टि तर डाक्टर साहब उनको फेरि कम्पनीमा मालिकको जुन अस्त्र प्रयोग भइराखेको छ सायद उहाँका कर्मचारीहरूमा सधैँ त्यही किसिमको अब समर्पणवादी भयो भने त भन्न सकिँदैन। होइन, उहाँमा पनि कहिलेकाहीँ भीम रावल जस्तो, घनश्याम भुषाल जस्ता मान्छेहरू नि निस्किएर चुनौती दिन थाले भने अनि त्यसपछि जस्तो नि डाक्टर साहब एउटा निर्मम प्रश्न चाहिँ माओवादी प्रचण्ड सफल भइरह होला नि। डाक्टर साहबले आरोप लगाउनु भयो राजतन्त्रबाट परिवारतन्त्रको नमुना कस्तो हुन्छ प्रचण्डले देखाउन सफल भइरहेका होलान्। तर समग्रमा माओवादी है, मैले यो टर्म्सलाई प्रयोग गरिरहेको छु र जे भनेर उनीहरूले आन्दोलनको उठान गरे, जनयुद्ध गरे, यहाँसम्म आए, त्यसलाई पनि बचाउन, त्यसको मर्म कायम राख्न पनि प्रचण्ड सफल छन् त लाग्छ। त्यो त बिर्सिसकियो कुरा हो, त्यो छैन अहिले। 10 वर्ष द्वन्द्वको कुरो के अरे जनयुद्धको कुरा त बिर्सिसकेको। त्यो 16-17 हजार मान्छे पनि बिर्सिसकेको हो। यो नयाँ खेल हो। त्यो खेल समाप्त भइसकेपछि नेपाली जनताले बिर्से हामीलाई हामी धोइ पखाली गएर नयाँ सिराबाट अगाडि गरेका छौँ, बढ्नु छ भनेर उहाँले भन्नुहुन्छ। त्यही जस्तो बढिराख्यो अवस्था हो। त्यही त मान्छेले मैले यहाँ यो अब त्यो कुरो त नेपाली काङ्ग्रेसले नि त बिर्स्यो नि त। नेपाली काङ्ग्रेसले 16,000को जिम्मा लिनुपर्छ। मान्छे मरेका ती जनयुद्धका यो गठबन्धन गरेर अगाडि जाने किसिमको गठबन्धन गर्नु भनेको आफ्ना कार्यकर्ता मारेको दललाई पनि अथवा व्यक्तिहरूलाई पनि अँगालो मारेर बचाउ गरेर चुनावमा जिताएर विराजमान गराउने नेपाली काङ्ग्रेसले पनि त लिनु पर्दैन। त्यो 17,000को जिम्मा भन्थ्यो, अब खालि प्रचण्डमा मात्रै गएन, त्यो शेरबहादुरमा पनि गएन। अब त पाप कटनी भइसकेको छ, सबैमा भयो यो होइन, भयो त। अनि बिर्सेनन् अब कुनै देश रिस इबी केही छ, आत्मालोचना ग्लानी केही छैन होला नि त। त्यही भएर न गठबन्धन भएको छ। त्यही त मान्छेले के भन्थ्यो भने सिद्धान्तमा छ। हिजो चुनाव अगाडि मान्छे के भन्थ्यो भने आमामा माओवादीको मान्छेले कहाँ रुखमा भोट हाल्न सक्छ, काङ्ग्रेसको मान्छेले कहाँ चाहिँ हँसिया हतौडामा गएर भोट हाल्न सक्छ, बरु हात काटिन्छ भन्छे। त्यस्ता कुरा पनि गर्थे नि मान्छेले चुनाव अगाडि। भने अहिले सबै एउटै हुँदो रहेछ हाले नि त। अनि कम्पनी भयो कि भएन, कम्पनीको मालिक भयो कि भएन यी दलका नेताहरू, अनि त्यसका मतदाता कार्यकर्ता त्यसका कर्मचारीहरू भयो कि भएन। यही कारण भनेको काङ्ग्रेस भन्नु, माओवादी भन्नु, समाजवादी भन्नु, जसपा भन्नु, आखिर एउटै रहेछ जस्तो देखा पर्यो होइन त चुनावमा हेर्दाखेरि चाहिँ। यिनीहरूका विगतका गल्तीहरू सर्लकै बिर्सेर नयाँ तरिकाले चल्ने, त्यसले जनतालाई बेकुफ बनाउने। अनि यत्रो ठुल्ठुला दलको उपस्थिति काठमाडौँ जस्तो ठाउँमा, अरू ठाउँमा स्वतन्त्रले जित्न पुग्नु भनेको चान्चुन हो के हो त? त्यो जनमतको आधार हेर्ने हो भने जनताले एकदम सचेत जनताले हालेको मतलाई कदर गर्ने हो भने काठमाडौँ राजधानीको जनताको मतलाई के भन्ने, भेडा भन्ने? धरानको जनता त्यत्रो विकास निर्णय क्षेत्रमा 60-40 भन्ने जुन अवधारणा छ स्थानीय तहमा, 60 सरकारले हाल्ने 40 भन्ने ठाउँमा 60 हामी हाल्छौँ, 40ले भन्ने त्यहाँका जनता सचेत जनता हुन् के त्यो ठाउँका जनता भेडा हुन्? धनगढीका जनता भेडा हुन्? डोल्पा जनतालाई धेरै साक्षात्कार नहोला रे, धनगढीका जनता त भेडा त होइनन् बा।
अनि बाँकी उम्मेदवादी यिनी अब कम्पनी एन्ड लिमिटेडका कर्मचारीको चयन गर्दाखेरिमा कस्तो चयन गरियो भने त्यो जनकपुरले देखाइराखेको छ। विद्रोहीले जित्न जानु भनेको के हो त? व्यवस्थापन हो त? दलीय व्यवस्थापनभित्र ती कुराहरू सन्तुष्टि भएको कारणले जितिराखे हो त? डाक्टर साहब यता समाजवादी हुन् त, डाक्टर साहबले उसलाई पनि नाफै भएको छ भन्ने कुरा गर्दै हुनुहुन्छ। तर असन्तुष्टि देखा पर्यो नि त, काङ्ग्रेस र माओवादी मात्र मिले, हामीलाई हेपे, भोट हाल्ने मान्छे मात्र बनाए, गम्भीर समीक्षा हुन्छ। अब यहाँ अझ झलनाथ खनाल त बरु एमालेसँग मिलिन्छ, अब उसले पनि ठक्कर खायो हामीले पनि खायौँ टाइपका कुरा गर्दैछन्। के हो खास त्यसमा चाहिँ कुरा? यसको रहस्य के हो त भन्दाखेरिमा उहाँहरू काठमाडौँ बस्नुहुन्छ, गाउँ गाउँमा जानु न, बस्ती बस्तीमा जानु न, मतदाताहरूको गुनासो के छ थाहा छैन। त्यसको परिणाम तपाईँले देखिराख्नु भएको छ। सायद शेरबहादुरको डडेलधुराको आफ्नै वडामा पनि अर्कै पार्टीले जितेको छ क्यारे। चाहे त्यो त्यत्रो राम्रो छवि बनाएको गोकर्ण विष्टको हुने अर्कैले जितेको छ। त्यत्रो प्रवक्ता भएको प्रदीप गेवालीको वडामा पनि अर्कैले जितेको छ क्यारे। त्यसो भने यस्ता चिजहरू हेर्नुहोस् त, जनआधार आफू बसेको ठाउँमा चिसो हुनुपर्छ पर्दैन, छैन, सुक्खा छ। त्यसै कारण कहाँ छ त यी भन्दा एउटा टुरिस्ट किसिमका नेताहरू बन्दैछन्। आफ्नो जरा आधार छैन, कहाँ हो त आफ्नो थलो? जरा कहाँ हो भन्ने कुरा छैन। जनताले त मतदाता त्यो एमाले कार्ड अहिले झलनाथ खनालले के कारणले खेलिरहेछन् डाक्टर साहब? झलनाजी यति उग्र तरिकाले आउने कुरा अलिक शोभनीय होइन। उहाँले जुन एउटा व्यक्तिगत लान्छनाका कुरा, उहाँहरूमा एउटा यो संसदीय अभ्यासको संस्कार, मूल्य मान्यताको ज्ञान छैन। किनभने संसदीय अभ्यासमा 5 वर्षको निर्वाचन हुन्छ। 5 वर्षसम्म हारेको व्यक्तिले आफ्नै तरिकाको पूर्वाधार बनाउँदै गएर आगामी चुनावमा उसको आफ्नो प्रदर्शनी गर्नुपर्ने हो। यहाँदेखि चुनावमा जितिसक्यो भने त्यसलाई छिटोभन्दा छिटो पदबाट झार्ने, असफल बनाउने। जस्तै भनौँ न, काठमाडौँको स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहलाई पहिलो तिग्डम के हुनेछ भने पार्टीतिर आकर्षण गरेर पार्टीमा राख्ने। यदि त्यसो भएन भने नीति तथा कार्यक्रम बजेट असफल बनाएर तहस नहस गर्ने। त्यति पनि भएन भने अनि उनलाई कुन तरिकाको एउटा कार्यक्रममा फसाएर अथवा कुन कुरामा फसाउने अथवा कर्मचारी उचालेर असहयोग गराउने, यस्ता क्रियाकलापहरू त देखिन्छ नि त। त्यसो गर्छन् है? गर्छन्। यो तिग्रम नखेली सुकै छैन यिनीहरूलाई, खेल्छन् यिनीहरू राजनीति संस्कार संस्कृतिमा भएका दलका नेता पनि होइनन्। यिनले बुझेका पनि छैनन् संसदीय अभ्यास भनेको, बुझेका छैन। 5 वर्ष त भोग त गरे, अभ्यास त गरे, हावामा गरे, र के भयो भने मूल्याङ्कन गर्ने साहस पनि गरेन, समीक्षा गर्ने जमर्को पनि गरेनन्। त्रुटि कहाँ रह्यो भन्ने कुरा संस्थागत तरिकालाई सुदृढीकरण गर्ने, यो संसदीय अभ्यासलाई अथवा गणतान्त्रिक सङ्घीय शासन पद्धतिलाई संस्थागत गर्ने र जनतालाई, नेपाललाई अथवा राष्ट्रलाई समृद्धि गराउने, जनतालाई खुसी पार्ने भन्नेतर्फ त उहाँहरूको मूल्याङ्कनै रहेन। जस्तो हजुरले अघि एउटा कुरालाई निकै फोकस गर्नुभएको छ, सचेत मतदाता भन्नु पनि। काठमाडौँ, धरान, धनगढी जहाँ चाहिँ सचेत मतदाता भएको ठाउँमा जस्तो खालको परिणाम आइरहेछ, यसले के सङ्केत गर्छ त? त्यसो अब यसको सङ्केत के गर्छ भने अब 3 वर्षभित्रमा यो राजनीति प्रणालीभित्रका एक्टर्सहरू अथवा यसका खेलाडीहरूको बारेमा उथल पुथल पार्छ। यिनीहरूको तिग्डम यही हो। अब देखिहाल्यो नि त। अब नेकपा माओवादी केन्द्र अनि समाजवादी, एकीकृत समाजवादी र जसपा नभइकन सरकारको गठबन्धन हुने 51 सालको कल्चर त अब सुरु भयो। हङ पार्लिमेन्टको सिस्टम त सुरु भयो। किनभने हाम्रो निर्वाचन प्रणाली त डिफेक्ट छ नि त। त्यसमा अब त त्यो संस्कार त पुनरुत्थान हुने भयो नि त। हेर्दै जानुहोस् न, एकल पार्टीको बहुमत आउने अवस्था त छैन। अब त बरु फटाफट स्वतन्त्र उम्मेदवारहरूले बरु छलाङ मार्लान् कि जस्तो अवस्थामा देखा पर्यो। अनि दलहरूको उम्मेदवारलाई हराएर गैर दलको उम्मेदवारलाई जिताउने किसिमको संस्कार, किसिमको गुनासाको उसमा त प्रतिबिम्ब त देखिन थाल्यो नि त।
अर्को अहिले काठमाडौँ देशकै राजधानी रहेको काठमाडौँमा एउटा त गठबन्धन गरेर जानेहरू पनि आए, एमाले आफ्नो विरासत कायम गर्न सकेन र सायद धेरै मान्छेले कल्पना पनि गरेका थिएनन्। तर एमाले समर्थन रहेछ भन्ने कुरा त उपमेयरको आगो भोटले पनि देखाएको छ भने त्यो उम्मेदवारी चयनमा गराएको भन्ने कुरा अगाडि भन्नुभयो। तपाईँलाई भनिदिन्छु, काठमाडौँ महानगरपालिकामा नेकपा एमाले यिनी अहिलेको उपमेयरलाई मेयरको उम्मेदवार बनाएको भए के हुँदो रहेछ? नेपाली काङ्ग्रेसको उम्मेदवारमा के अरे सिंहको ठाउँमा पहिलाको उपमेयरलाई खड्कीलाई उठाएको भए के हुँदो रहेछ? जित्थ्यो नि त, फरक पर्थ्यो परिणाम हैन? फरक पर्थ्यो, स्वतः जित्थ्यो। त्यसै बालेन्द्र शाहका कारणले होइन उनले निर्वाचन जितेको, दलहरूले गरेका कमजोरीको कारणले उदय हो। त्यसो भए गरेको कमी कमजोरीको यो फाइदा हो। यो चान्समा डान्स गरे हो। यस्तो गडबड भएको बेलामा ठ्याक्क बालेन्द्रले आश्वस्त गर्ने किसिमको क्रियाकलापका केही स्टेटमेन्टहरू, वक्तव्यहरू सामाजिक सञ्जाल मार्फत उनी अगाडि आए, स्थितिलाई हिट द नेल अन द हेड। जस्तो बालेन्द्रले जस्तो खालको ट्रायल गराए नि डाक्टर साहब, अहिले सङ्गठन होइन सञ्जालको शक्ति प्रयोग गरी एउटा युवा, एउटा ऱ्याप गीत सङ्गीतबाट आएका, साथै इन्जिनियर भनेको आफूलाई पस्किने या आफूभित्रको क्वालिटीलाई सेल गर्ने कुरामा चाहिँ उनी माहिर देखा परे होइन त डाक्टर साहब? अब उनलाई त्यो रूपान्तरण गर्न आवश्यक छ। चुनाव जित्नु ठुलो कुरो होइन। अब चुनाव जितेर स्थायित्व ल्याएर आफ्नो भिजनलाई कार्यगत ठाउँमा परिणत गर्नुको चाहिँ सबैभन्दा ठुलो चुनौती। उनको चान्समा डान्स गर्न चाहिँ सिपालु नै रहेछन् होइन? गरे नि चान्समा डान्स त गरे। यो प्रविधि युज गर्ने कुरामा त अरू कसैले गरेको छ अरे? गरेन नि त। प्रविधिको युज त अन्त त भएको त हो। हेर्नु न, अब गेम इज ओभर भन्दै थियो नि त केशव स्थापित, त गेम इज ओभर, मेरो कोही प्रतिस्पर्धी नै छैन, चुनाव त खालि यसो प्राविधिक रूपमा गरिदिनु पर्छ, औपचारिकता मात्रै हो भन्थे नि त केशव स्थापित जी। त दुनु के भने भन्छन् कि गाउँतिर भने यस्ता कुराले त्यो खास उहाँका मतदातालाई आकर्षण गरेन। उहाँसँगै हिँडिराख्नु भएको थियो नि, उहाँको टिमको उम्मेदवार हो नि त उपमेयर सुनिता, त्यत्रो ल्याउने किसिमको क्षमतामा पुगिन् भने उनले किन त्यो अवस्थामा गिर्न पर्यो त नि? यदि दलभित्रको उम्मेदवार सही उम्मेदवार छानिएको थियो भने त दुईटैको हाराहारीमा आउँथ्यो नि त। कुनै कुनै ठाउँमा प्रष्ट रूपबाट हेर्नुहोस्, मत बराबर छ, मेयर उपमेयरको मत बराबर छ। त्यो के हो भने दलीय चरित्रमा खसेको मत हो। त्यो भने आकाश जमिनीको फरक पर्नु भनेको के हो? दललाई अस्वीकार गर्नु भने मेयरमा लौरोले हान्नेले फेरि माथि गएर सूर्यमै आनेछ, उपमेयरमा त हानेर त होला त्यो खालको परिणाम आएको भने भनेको स्थापितलाई मन नपरेको कि एमालेलाई मन नपरेको हो? त्यो त खोल्नु पर्यो नि त डाक्टर साहब। यो समीक्षा हुन पर्ने कि नपर्ने? कि सुनिता बढी मन परेको भन्न पनि त खोज्नु पर्ला। सुनिताको बालेन्द्र सुनिता मन परेको भन्न मिल्छ कि मिल्दैन? परीक्षण भइसकेकी थिएन नि त। केशव स्थापित परीक्षण भएको व्यक्ति थियो, तर केशव स्थापित कहाँ भने यो चाहिँ भ्यागेबन्डन शब्द अलि तपाईँलाई नपर्ला, फिरन्ते जस्ता फिरन्ते कहिले गएछन् के अरे यो उसको रामहरि शर्माको दलमा, प्रजा परिषदमा, कहिले गएछन् माओवादीको दलबाट चुनाव लड्न पुगेका छन्, कहिले राजाका नजिकबाट पनि पद खान पुगेका छन्, कहिले प्रदेशको ठाउँमा फेरि पुगेर एमालेमा फर्केर आएछन्, त्यहीँ उपद्रव गरेर फेरि कारबाहीमा परेर मन्त्रीबाट खुस्केका छन्। अनि यस्तो किसिमको चैत्य काङ्ग्रेस अथवा चैत्यमा दलीय प्रतिनिधि हो भने जस्तो चरित्र बनाएर पनि कहिले जनताको अभिमत हुन्छ र? भनेको त्यसमा एमालेलाई मन नपराएको होइन काठमाडौँका मान्छेले, केशव स्थापितलाई मन नपराएको भन्न बुझ्यो पर्यो। बिल्कुल त्यो मानन्दरको कुरा हेर्नु, रामवीर मानन्दरकै भर्सन हेर्नुहोस् न, उनले त पहिले भनिसकेका थिए त। तिनको त एउटा गुठीको एउटा क्लस्टरभित्रको ठुलो जनमत त थियो नि त। हिजो मङ्गलसिद्धि मानन्दरको थियो भने अहिले रामवीर मानन्दरको हो नि त। यस्ता भित्रको सञ्चार, म त काठमाडौँको नेवार, हाम्रो आदिवासी, हाम्रो पैतृक सम्पत्ति हो, यो मैले जित्छु भन्ने कुरा केशव स्थापित जुन भने नि देखाइदिए त जनताले, त मतदाताले देखाए नि त, जात रहेछ त। भने स्थापितको ठाउँमा रामवीर मानन्दरलाई उम्मेदवार राखे भने जित्थ्यो एमाले जित्थे, त्यो मरि हत्या गरेर आउँथे।
त्यही सुनिता र उसलाई हाल्दाखेरि रामवीर मानव हालिदिएको भए बालेन्द्रलाई तुवा हुन्थ्यो होला, काङ्ग्रेसको पनि जनमत फरक पर्थ्यो होला। तर काङ्ग्रेसले राम्रो उम्मेदवार दिएको होइन। उम्मेदवार चयनमा दलहरू छुट्दाखेरि यसको फाइदा चाहिँ बालेनले उठाए। थोरै मत आउनु भनेको अब 100-200 भोटले अगाडि मात्रै भएको छ एमालेको होइन। भने उनको फेरि के हो त भने नेपाली काङ्ग्रेसभित्र गरेको गद्दारीको परिणाम पनि हो, त्यो धुलो चटाएको थियो। काङ्ग्रेसकै कार्यकर्ताले धुलो चटाएको थियो। हिजो उनले त नेतृत्व परिवर्तन गर्ने जादुको टर्म त के अरे प्रकाशमानसित थियो नि त। यो सृजना सिंहलाई होइन सजाय, प्रकाशमान सिंहलाई हो। सिंहलाई दिएको ढाडस हो यो। सवाज सिकाएको कला हो प्रकाशमान सिंहलाई हो, उनको श्रीमतीलाई होइन। उनको पैँचो तिर्दाखेरि किनभने यो परिवारतन्त्र चलाउन खोजिएको होइन। है मैले भनेको छैन, परिवारतन्त्रको संस्कार विकास गर्न खोजिएको होइन। अनि धेरै ठुलो धक्का पो लाग्छ क्या। शेरबहादुर देवालाई त उनले सभापति बनाए। अन्तिम तास जो थियो उनीसँग हालिदिए नि उनले। काङ्ग्रेसको पनि त कारण के रहेछ त, काङ्ग्रेसको नेता त रहेनछ त। 5 चोटि 6 चोटि एउटैलाई प्रधानमन्त्री बनाउने भने विकल्पै रहेनछ त। अनि हाराहारीमा चुनावमा गएर रणफिल्डमा अथवा रणभूमिमा लड्ने, त्यही शेरबहादेवको विरुद्धमा लड्ने, अनि पछि गएर त्यही शेरबहादुरलाई फेरि हिरो बनाउने भनेपछि बुद्धि नभएकै त देखा पर्यो नि त होइन। शेरबहादुरलाई त उनले हिरो बनाए, तर त्यसको मूल्य चाहिँ आफूले चुकाउनु पर्ने जस्तो छ नि त। अहिले श्रीमती आरिन सायद अब भोलि तपाईँहरूले भोट हाल्नु पर्ने होला यहाँबाट। अब टाउको ठडाउनै नसक्ने पाराले प्रकाशमानजीले आफ्नो क्षमता प्रदर्शन गरिदिनु भयो। अब टाउको उठाउन सक्दैनन् कहिले प्रकाशमान सिंहले। यो के अरे संसदीय व्यवस्था पुनर्स्थापनपछि आमा छोरा उठे होइन। जुन गणेश मानको एउटा छुट्टै इतिहास थियो, लोहा पुरुषदेखि लिएर सर्वमान्य नेतादेखि त्यो अवस्थाको कुठाराघातमा आमा छोरै किन उठ्नु पर्थ्यो र। परिवारतन्त्र सुरुवात भइगएको होइन त। हिजो राजतन्त्र विकल्पमा परिवारतन्त्र ल्याउनु अहिले तपाईँले थाहा पाइराख्नु भएको छैन। खास गरी शेरबहादुर देवाको कुटियारभित्र किचन मास्टर को हो डाक्टर साहब? कहीँ भाषण नगरेको व्यक्ति हो, त्यो हो पूर्णबहादुर खड्का। डिजाइनर उनी हुन्। शेरबहादुर देउबाको आर्जु भन्ने मान्छेलाई परे होला, तर पूर्णबहादुर खड्का हो। कहीँ भाषण गरेर देख्नुहुन्छ? यो डिजाइनर हो। सकेसम्म आफ्नो नेतृत्व पछिको पुस्तान्तरण गर्ने कुरामा तयार छन्। त्यो क्याडर तयार गर्दैछ शेरबहादुरले। पूर्णबहादुर खड्काले त्यसपछि म हुन्छु भन्ने पारामा छन्। सहज तरिकाले उसमा जितेको होइन, पार्टीको सङ्गठनको चुनावमा। शेरबहादुर देउबापछि पूर्णबहादुर खड्का हो होइन? हो, भित्र बसेर त्यसमा ऱ्याङठ्याङ मिलाउने कसरी? आर्जुको छोरा मिलाएर यो परिवारतन्त्र सुरु गर्न थालिएको होइन। आर्जुहरू बाहिर चुचुमुख गर्ने, यो मिलाउने हो। भित्र बसेर सबै मिलाउने, यहाँ गर्ने, सबै खटन पटन यसो भित्र को छ खोताल्नुहोस् त। पूर्णबहादुर खड्का, केपी शर्मा ओलीका किचन मास्टरहरू को कुन तैले हेर्नु, कुन पृष्ठभूमिमा के काम गर्छन् होइन, त्यो बुझ्नुहोस् त। त्यसो अर्को यो जुन अलिकति चाहिँ धरानको कुरा गर्नै पर्छ जस्तो लाग्छ क्या मलाई। बालेनको उदय अथवा तपाईँले भन्नुभयो हमालको उदय या हर्क साम्पाङको भए पनि फरक छ नि होइन डाक्टर साहब? यसको उठान त धरान र धनकुटाको धनगढीको नतिजा उस्तै खालको। अझ हमाल त बरु राजनीतिक पार्टीमा पनि लागेका थिए, उनको एउटा त्यहाँ पनि सोसल छवि पनि थियो, गाँठवाला पनि थिए, त्यो पनि फरक थियो होला बरु। सायद 20-25 वर्षसम्म लेफ्टिस्टहरूले वामपन्थीहरूले जितेको ठाउँ होइन, तर गत चुनावमा काङ्ग्रेसलाई जिताए त्यहाँका मतदाताले, विकल्प खोजे। तर त्यहाँबाट पनि सन्तुष्ट नभएपछि बरु यस्तैलाई यो घर घर हिँड्ने, गल्ली गल्ली हिँड्ने, व्यक्ति विशेषका समस्याहरू समाधान गर्न लागिएर हिँडेको व्यक्तिलाई मतदान गरे, के अरे जनमत दिएर हेरौँ त भनेर त्यहाँको सचेत नागरिकले दिएको अभिमत हो त्यो। सबैभन्दा सचेत नागरिक धरानमा रहेछन् कि क्या हो त्यसले? बेसकेरी कति छिटो चेन्ज गरे यो 2 वर्षमा उपनिर्वाचन पनि भएको थियो। यो 5 वर्षमा हेर्नु न राख्छ, पहिला एमाले जित्यो, त्यहाँका मेयरको निधन भयो, फेरि काङ्ग्रेसलाई जिताए 76मा। 25 वर्ष जितेको छ। 76मा फेरि काङ्ग्रेसलाई जिताए। त्यसको 2 वर्ष पछाडि नै फेरि
स्वतन्त्रमा जिताउन पुग्छन्। 422 भोट मात्र ल्याएर छन्, अगाडि नै उठाएर छ नि त फेरि अर्को साम्पाङ 76 मा पनि। अनि यहाँबाट त्यहाँ यो चाहिँ कसरी, यो त मिराकल भयो नि डाक्टर साहब। होइन, उसलाई जनताले आफ्नो घर दैलोमा देखिराखेको व्यक्ति हो क्या। नानी मायालाई मालपोतमा भेट्थे, नानी मायालाई सिडिओ अफिसमा भेट्थे होइन। समस्या लिएर गएका व्यक्तिहरूको उनले भित्र गएर जनताको उ गरेर हिँड्थिन्। त्यस्तै जस्तै साम्पाङको पनि। तर के भन्छ, धराने जनताहरूको खानेपानीको होस्, सडक होस् या फोहोर मैलाको कुराहरू या अन्य समस्याहरूको सम्बोधनतर्फ ऊ गल्ली गल्लीमा भेटिन्थ्यो। त्यही भएर जनताले उसलाई अगाडि सारे। त्यो त अहिले एउटा भनाइ छ कि डाक्टर साहब, हर्क साम्पाङ जस्तो बन्न सजिलो छ, गाह्रो त धरानका जनता जस्तो बन्नलाई हो भन्छन् क्या मान्छे। गाह्रो छ। ठिक हो, त्यो कुरा ठिक हो, बिल्कुल ठिक हो। सचेत छन् त। ब्रिटिस शासनमा अथवा ब्रिटिस सरकारमा काम गरेका मतदाता छन् क्या त्यहाँ, धेरैभन्दा धेरै। हिजो त्यो संस्कार देखेर नेपालको संस्कार ब्रिटिसको शासन प्रणाली नेपालमा अङ्गीकार गर्ने, तर तिक्नमा यसरी खेल्ने कुरा उनीहरूले भिन्नता देखे। भिन्नता देखिसकेपछि यो अगाडि सारेको अर्थ, हेर है, वी आर क्वाइट एवेयर अफ इट, हामी यसबारे हामी सचेत छौँ, खबरदार भनेको। त्यसो चुनावको बेलामा पनि कसैले साथ दिएन, एक्लै गल्लीमा कराउँदै हिँड्दा रहेछन्, एउटा आफ्नै अटोमा एउटा स्पिकर राखेर होइन। सुन्ने मान्छे पनि आएनन् भने गएर भोट चाहिँ झ्याम्झ्याम हाल्दिए नि त। कहीँ हिँडेन, जुत्ता मोलेरै बस्यो नयाँ सडकको पिपलको रुख मुनि। अरूले प्रचार प्रसार गरिदिएको थियो नि त। के थियो भने पञ्चायतको विरुद्धको जनमतले त्यसलाई अगाडि सारिराखेको थियो। ट्याक्क गएर भोट हाल्ने बेलामा चाहिँ खोजी खोजी लौरोमा हालिदिए, साम्पाङ उदाए। डाक्टर साहबलाई मजा आइरहेको छ सबै चिजलाई हेर्दाखेरि। बालेनको रणनीति र अथवा माध्यम र फरक छ। उसको साम्पाङको रणनीति एउटै त होइन, लौरो चिन्ह एउटै होला, तर त्यो मिलेर पार्टीगत उठाए पनि होइन। त्यो यताबाट सबै मिडियाले बालेन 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 भनेको थिए, तर उनी मिडिया खोज्दा लाइट बालेर हिँडिरहेको थिए। हिजो विदेशबाट समेत बालेनलाई भोट खसाल्नु भन्ने प्रेसर आइराखेको थियो। घरमा भएको युथ जुन बाहिर छ, चाहे त्यो अस्ट्रेलिया होस्, चाहे अमेरिका होस्, युरोप होस् अथवा कहीँ होस्, उनीहरूले बालेन साला भोट हाल्नु भनेर आफ्ना आमा बाउलाई हराइराखेका थिए। समग्र जितमा हेर्दाखेरि कुनै जितमा चाहिँ बडा स्वाद पर्छ, कुनै हारमा पनि स्वाद पर्छ नि डाक्टर साहब। कुनै जितमा साह्रै स्वाद पर्छ भने त्यो धरानको जितमा स्वाद पर्ने खालको जित हो डाक्टर साहब। राम्रो हजुरले हेर्दाखेरि पनि होइन। त्यो जितले त्यसले के गर्यो भने बालेन शाह र त्यसको भन्दा अहिले उच्च स्तरको जित भनेको, स्वाद आएको जित भनेको धरानकै हो। सम्झिँदाखेरि पनि बडा मजा आउने जित होइन डाक्टर साहब त्यो चाहिँ। न प्राविधिक अहिलेको बालेन शाहले जस्तो प्रविधि युज गरे, सोसियल मिडिया नै युज गरे, उनले त बाहिर भएर देखा परेर होइन, गल्ली गल्लीमा ढोका ढोकामा देखा परे व्यक्तिलाई भोट हालिदिए। डाक्टर साहब, अब मेरो अन्तिम प्रश्न चाहिँ, अहिले समग्रको निर्वाचन परिणाम पछाडि अब एमाले पनि संसद अवरोध गरेको थियो, त्यो खोलिदियो होइन, खोल्यो। अनि अब यसले राष्ट्रिय राजनीतिमा अब जस्तो एमाले भित्रै पनि फेरि वाम एकता पक्षधरहरूले पनि आवाज गरिरहेछन् र यिनीहरूसँग मिल्न हुँदैन भन्ने पनि छ। कतिले केपीओलीको राजीनामा पनि मागिरहेछन्। यसले के हुन सक्छ अब डाक्टर साहब? अब यिनीहरू मिल्ने अवस्थामा जान्छन्, मिल्नेतिर जान्छन्, मिल्ने तर्फ जान्छन्। किन भन्दा अब सङ्घीय चुनाव अथवा प्रदेशको चुनाव त अहिलेको पाराले गठबन्धनले त काम गर्दैन। नगर्ने भएपछि अनि यिनीहरूको अब कुन तरिकाले म आएको भनेर पानी टेकेर पाइला नपार्ने भने जस्तो अवस्था त छ नि त। यिनीहरूलाई थाहा छ नि त म कुन हैसियतले आएको हुँ। त्यही त प्रचण्डले वार्निङ दियो, अर्थ देखिस् मैले बनाइदिएको थिएँ नि तँलाई प्रधानमन्त्री, त तँ त्यसरी आगोस् भने एउटा देखाए, दम्म त देखाए। त्यो चाहिँ अलि क्षुद्र तरिकाको अभिव्यक्ति हो। त्यो सँगै उनले दुईवटा कुरा गरेका छन् नि डाक्टर साहब। एमाले कार्यकर्तालाई राम्रो पनि भनेका छन्, राम्रो मान्छेहरू छन् एमालेमा, केपी ओली यस्तो पनि भने। अनि अर्को कुरा नि गरे नि डाक्टर साहब, केपी ओलीले यहाँ बोल्दाखेरि वाम एकता गरौँ मिलौँ भन्लान् भनेको त त्यो कुरै गरेनन् यहाँ केपी ओलीले पनि भन्दै थिए त्यहाँनिर। डबल दुईतिर खेलिरहेछन् क्या केपी ओली पनि कच्चा खेलाडी रे होइन। केपी ओलीले पनि कमरेड प्रचण्डको रणनीतिक सुझबुझ अलिअलि सिकेको छ। त्यसै कारण आगामी दिनमा यसले नै आफ्नो रणनीति परिवर्तन गर्न सक्छ। डाक्टर साहबले सङ्घीय चुनावमा जाँदाखेरि र फेरि मिल्ने सम्भावना देख्नुहुन्छ होइन? केही सम्भावना वातावरण चाहियो नि डाक्टर साहब। मुख छोडाछोड गरेका छन् दुईजनाले, यस्ता मुख छोडाइ त कहिले गरेका छैनन्। त्यही 10 भैयावालाले केपी
शर्मा ओलीलाई कति मुख छोड्थे ए केपी शर्मा ओलीका मान्छेहरूले माधवको नेपाल र 10 भैयाहरूलाई के कति तरिकाले ट्रिटमेन्ट गर्थे व्यवहार गर्थे एमालेका मात्र 10 भाइ हो र उहाँ राजेन्द्र महतो र केपी ओली त मिले त्यसै हालसालकै उदाहरण त्यसै कारणले को कहाँ मिल्छ भन्ने कुरा कि यिनीहरूको नीतिगत तरिका सिद्धान्तगत तरिकाको गठबन्धन छ र सोच छ र खेल छ र कुनै पनि जसले सत्तामा जाने हो पदमा बस्ने कुनै पनि बेला फेरि एकदम अङ्कमाल गर्न सक्छन् प्रचण्ड र केपी ओलीले हैन त्यो त नकचरको हिसाब किताबै छैन सम्भावना डाक्टर बढी चाहिँ त्यही नै देख्दै हुनुहुन्छ त्यही देखिन्छ अब त्योभन्दा विकल्प केही पनि छैन किनभने अब यस्तो त भैँफुटा आउने भयो स्वतन्त्र भनेको त सोध्दै नसोचेको आउने अरू पार्टीको भए त त्यसलाई हराउने यो रणनीति खेलौँ भन्ने हुन्थ्यो कसलाई भैँफुटा आउने आउँछ कताबाट आउँछ भन्ने कुरो के त यताबाट आउँछ कि पछाडि आउँछ कि अगाडि आउँछ कि साइडबाट कताबाट आउँछ कताबाट भन्ने कताबाट आएर बचाइहाल्ने हो थाहा छैन एउटा हुइम आउने भयो कि त्यो हुइमले काम गर्ने आधी बेरी भए पनि त्यतातिर कालो बादल छ त्यताबाट अब बिजुली चम्किन्छ हावाहुरी आउँछ भन्ने सोच्नु त्यो त्यो पनि होइन फेरि यो त अब काङ्ग्रेसका नेताहरूले भन्न सक्छन् हिजो जस्तो चमेरो हात्तीको कानमा बसेको चमेरो भनेर प्रचण्डलाई अब काङ्ग्रेसको एउटा छ जनाधार छ कि मतदाताहरू काङ्ग्रेससित मौजुद छ विचलित हुनुपर्ने स्थिति छैन विचलित त्यतिखेर मात्रै हुन्छन् उनका मतदाताहरू जबकि राम्रो उम्मेदवार नदिँदा र आफ्ना कार्यकर्तालाई राम्रो तरिकाले व्यवस्थापन गर्न नसक्दाखेरि मात्रै काङ्ग्रेस हार्ने हो होइन भने काङ्ग्रेसको मत राम्रो छ समग्रमा हेर्ने भने लेफ्टिस्टहरू फ्रेगमेन्टेड टुक्रिएको भाँचिएको चोइटिएका छुन्डा मुन्डाहरूको मत धेरै छ नेपालमा तर पार्टीगत भन्दा दृष्टिकोणले हेर्ने भने काङ्ग्रेस सबभन्दा धेरै मत छ यो हस् डाक्टर साह्रै महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद धन्यवाद